नेपालको समतल दक्षिणी क्षेत्र तराईलाई मधेस भनेर चिनिन्छ र यसका आदिवासीहरूलाई मधेसी भनिन्छ। आर्थिक हिसाबले तराई नेपालको सबैभन्दा उर्वर र उत्पादक क्षेत्र हो जहाँ कृषि हावी छ। मुख्य कृषि उत्पादनहरू धान, जुट, चिनी, सरसो, श्रुति, जडीबुटी र मसलाहरू हुन्। अधिकांश कृषि आधारित उद्योगहरू तराईमा छन्। थप रूपमा तराई क्षेत्र वन जङ्गलले पनि धनी छ। मधेसी मैथिली मूलका नेपाली हुन्। यी मिथिलामा हिन्दू महाकाव्य रामायणको देवी सीताका पिता राजा जनकको शासन थियो। मध्य पश्चिमी मधेसमा शाक्य राजाहरूले ईसापूर्व 600 मा शासन गरे। शाक्य वंशका बुद्धको जन्म ईसापूर्व 563 मा भएको थियो। यसै गरी अहिलेका बारा जिल्लाको सिमरौनगढमा राज्यहरू धेरै स्थापना भएको थियो। मधेसमा धेरै राज्यहरूको स्थापना गरियो र धेरै राजवंशहरूद्वारा शासन गरियो, जुन सबै समयको साथ नष्ट भयो र परित्याग गरियो र भूमि जङ्गलमा परिणत भयो। समयको साथसाथ सेन कर्नाटक, मुगल सम्राटहरू, ब्रिटिस इस्ट इन्डिया कम्पनी र वर्तमानमा नेपालले क्रमशः तराईको शासन चलाइएको छ। तराईको इतिहासको बारे कुरा गर्दा हिन्दूहरूको विभिन्न समूहले भारतीय महाद्वीपबाट भागेर भारतको मुस्लिम आक्रमणकारीहरूको आक्रमणबाट आफ्नो ज्यान जोगाउन नेपालको पश्चिमी पहाडी क्षेत्रमा शरण लिए। शरणार्थीहरूको यी समूहहरूमध्ये सेन समूह सुरुमा पाल्पाको शासक बन्न पुग्यो। सेन राज्यका मुकुन्द सेनले उक्त जग्गा ओगटे र उनले कौशल जनपदको अवध राजा नवाबलाई कर तिर्दै राजपुर र तिलपुर क्षेत्रमा शासन सुरु गरे। महादत्ता सेनले अवधका राजा नवाब असफुदौलालाई कर तिर्दै पश्चिमी तराईको ठुलो क्षेत्र अन्तर्गत शासन गरेका थिए। सेन शासकहरूले पछि मुस्लिम शासकहरूलाई कर तिर्दै तराईमा शासन गरेका थिए। सन् 1513 देखि 1774 को अवधिमा सेन शासकहरूले आफ्नो शासन पाल्पा, मकवानपुर, चौदन्दी, विजयपुर, मोराङ र अरूमा विस्तार गरेका थिए। आधुनिक मिथिला राज्यको उपस्थिति विभिन्न नामहरूको रूपमा रहेको थियो। कहिले मिथिला, कहिले तिरहुत, कहिले मकवानपुर र यस्तै। मिथिला क्षेत्रको पुरातन भूगोल कोशी नदीदेखि गङ्गा नदीदेखि हिमालयनदेखि वज्रभूविसम्म फैलिएको थियो। यस समयमा मकवानपुर यस क्षेत्रको सबैभन्दा समृद्ध राज्य थियो। मकवानपुरको उत्पत्ति नेपाल राज्यको उत्पत्ति हुनुभन्दा अघि नै भएको थियो। मिथिलाका राजा हरिसिंह देवलाई सन् 1324 मा मुगलहरूले पराजित गरे र उनी भाडगाउँ वर्तमान भक्तपुरमा आइपुगे र मिथिला फौज गठन गरे। राजा पृथ्वीनारायण शाह नेपालका संस्थापक धेरै बुद्धिमानी थिए र उनले मकवानपुरकी राजकुमारी इन्द्रकुमारी देवीसँग विवाह गरे। त्यस बेलाका राजा मकवानपुरका राजा हेमकर्ण सेन थिए। 14 वर्षको उमेरमा पृथ्वीनारायण शाहले मकवानपुरबाट हतियार र गोला बारुदको सहायता लिने उद्देश्यले मकवानपुरका राजा हेमकर्ण सेनकी 12 वर्षकी छोरी इन्द्रकुमारीसँग विवाह गरे। विवाह समारोह मकवानपुरमा भएको थियो। विवाह समारोहपछि पृथ्वीनारायण शाह आफ्नी श्रीमतीलाई आफैसँग लैजान चाहन्थे, तर मकवानपुरको चलन अनुसार दुलहीलाई विवाहपछि तुरन्तै दुलहीको पतिसँग पठाइँदैनथ्यो। पृथ्वीनारायण शाह एक्लै गोर्खा फर्के। केही समयपछि पृथ्वीनारायण शाह मकवानपुर आफ्नी श्रीमती लिन गए, तर पृथ्वीनारायण शाह र मकवानपुरका राजा बीच विवाद उत्पन्न भयो र पृथ्वीनारायण शाहले फेरि दुलही बिना मकवानपुर छोडे। जब मकवानपुरका राजाले सुने कि पृथ्वीनारायण शाह गोर्खाको सिंहासनमा बसे, उनले उनलाई मकवानपुरको भ्रमण गर्न बोलाए र आफ्नी पत्नीलाई उनीसँग लैजान भने। पृथ्वीनारायण शाह मकवानपुर गए, तर यी दुई राजाहरूको बीच राम्रो समझदारी भने हुन सकेन। यस्तो भयो कि मकवानपुरका सिपाहीहरूले पृथ्वीनारायण शाहलाई उनीहरूको जुत्ता नलगाई सलाम गरे। पृथ्वीनारायण शाहले यसलाई आफ्नो अपमान ठाने। त्यसैले जोसमा पृथ्वीनारायण शाहले आफ्नो तरवारले त्यहाँ खटेका सिपाहीहरूको शिर काटे। यसै विषयमा पृथ्वीनारायण शाह र मकवानपुरका राजकुमार
दिग्बन्धन सेनबीच विवादका शब्दहरू आदान प्रदान भएको थियो। पृथ्वीनारायण शाह मकवानपुरको विरुद्धको बदलामा गोर्खा फर्किए। सेन शासकहरूले पनि मुस्लिम शासकहरूलाई कर तिरेर तराईमा शासन गरेका थिए। सन् 1513 देखि 1744 को अवधिमा सेन शासकहरूले आफ्नो शासन पाल्पा, मकवानपुर, चौदन्दी, विजयपुर, मोराङ र अन्यमा विस्तार गरेका थिए। तराई क्षेत्र पर्सादेखि महतोरीसम्म फैलिएको मकवानपुर राज्यको एक हिस्सा थियो। यस क्षेत्रका जङ्गलहरूमा असङ्ख्य जङ्गली जनावरहरू बास गरेका थिए। त्यसकारण मुगल सम्राटहरूले 2वटा हात्तीलाई मकवानपुरबाट करका रूपमा स्वीकार गरे। यद्यपि औरङ्गजेबको मृत्युपछि मुगल साम्राज्य टुक्रा टुक्रा भयो र बङ्गाल र बिहारका नवाबले उनीहरूलाई स्वतन्त्रता घोषित गरे। पटनाका प्रशासकले हात्तीहरूको सट्टा नगद मागे। उनीहरूले अन्त कर तिर्ने रकम 12,500 रुपैयाँ गरे। पृथ्वीनारायण शाहले तराई क्षेत्र लगायत मकवानपुर कब्जापछि यो रकमको भुक्तानी रोकियो। बेलायतीहरूले बङ्गाल र बिहारका साथसाथ अवधलाई पनि उनीहरूको नियन्त्रणमा ल्याए। बेलायतीहरूको डरले नै पृथ्वीनारायण शाहले हतार गर्दै मकवानपुरमाथि कब्जा गरे। सन् 1743 मा पृथ्वीनारायण शाहले रक्तपातपूर्ण अभियानले गोर्खा राज्य विस्तार गर्न सुरु गरे। एकपछि अर्को गर्दै उनले आदिवासीहरूका विभिन्न ऐतिहासिक गणतन्त्रमाथि हमला गरे र कब्जा गरे। पृथ्वीनारायण शाहले मधेसका सेन राजवंश राजाहरूलाई हराए र काठमाडौँ उपत्यका जिते। सन् 1768 मा पृथ्वीनारायण शाहले काठमाडौँमा आक्रमण गर्दा काठमाडौँका राजा जयप्रकाश मल्लले 12,000 मिथिला सेना रहेको तिरहुत सेनाको नामले चिनिन्थे। पृथ्वीनारायण शाहको सङ्गठित सेनाको विरुद्ध तिरहुत सेनाहरूले तीव्र रूपमा रक्षा गरे। काठमाडौँलाई हराएपछि पृथ्वीनारायण शाहले तिरहुत सेनालाई सेनाबाट पुरै हटाइदिए। तराईको विजयपुर राज्यलाई राजा पृथ्वीनारायण शाहले सन् 1774 मा जितेका थिए। यो राज्य पश्चिममा कोशी नदी र पूर्वमा तिस्ता नदीको बीचमा अवस्थित थियो। सन् 1774 मा सेना बलको साथसाथ राजा पृथ्वीनारायण शाहले छल, कपट र षड्यन्त्र गरेर मकवानपुरको सेना शासकलाई हराए र पूर्वी तराई कब्जा गरे। सेन राजाहरूले जस्तै पूर्वी तराईमा आफ्नो शासन विस्तार गर्न पृथ्वीनारायण शाहले पनि मुस्लिम सम्राटलाई कर तिर्न बाचा गरेका थिए। पूर्वी तराईलाई हराएर भूमिमा नियन्त्रण गरेपछि पृथ्वीनारायण शाहले तराईका तिरहुत सैनिकहरूलाई उनको फौजबाट हटाउन सुरु गरे। त्यसैले सबै तराईहरूलाई सुरक्षा बलबाट अलग गरियो। पृथ्वीनारायण शाहले तराईलाई जितेर मधेसी सेना तिरहुत सेनालाई ध्वस्त पार्यो। त्यसपछि मधेसीहरूलाई सेनामा भर्ती गर्न बन्द गरेको थियो र पछिको शासनमा पनि यो जारी राखिएको थियो। मधेसीहरूले राष्ट्रिय सेनामा आफूलाई अपमानको रूपमा समावेश नगरेको महसुस गरे। मकवानपुर नेपालमा एकीकृत भए पनि यसको एकीकरण मात्र भौगोलिक भयो। सांस्कृतिक र ऐतिहासिक एकीकरण यसको कहिले भएन। मिथिला राज्यका मानिसहरूलाई नेपालको मूलधारामा कहिले पनि स्वीकार गरिएको थिएन। तिनीहरूलाई कहिले प्रशासनिक शक्ति दिइएन। परिणाम आज नेपालको विभाजित मनोविज्ञान हो। त्यति बेला मकवानपुर राज्यका मानिसहरूलाई सिधै भन्नुपर्दा बाहिरी व्यक्ति मानिन्थ्यो। तराईमा जग्गा जमिन वास्तविक मालिकहरूबाट खोसिएको थियो, जुन तराईका मान्छे थिए र शाही परिवारका सदस्यहरू, आफन्तहरू, सेनाहरू, अधिकारीहरू र अन्य कर्मचारीहरूलाई वीरता, मत, जागिर आदिका नाममा उपहारका रूपमा वितरण गरिएको थियो र तराईका व्यक्तिहरू जो जग्गाका वास्तविक मालिकहरू थिए आफ्नै जग्गामा काम गर्न बाध्य भए। पृथ्वीनारायण शाहले जस्तै उनको शासनपछि उनका उत्तराधिकारीहरूले तराई जनतालाई व्यवहार गर्ने समान नीति बनाए। मुगल शासनको पतन र बेलायती शक्तिको उदयपछि नेपालका शाह राजाहरूले हात्तीहरूलाई हरेक वर्ष करको रूपमा बेलायत सरकारलाई उपहार दिने गर्थे। सन् 1804 सम्म नेपालका शाह शासकले आफ्नो भूभाग पूर्वमा तिस्ता नदी, पश्चिममा सज्जल नदी, उत्तरमा पर्वतीय क्षेत्र
र दक्षिणमा गङ्गा नदीसम्म फैलाएका थिए। तराई नेपाली शासकहरूको लागत वहन गर्ने प्रमुख वित्तीय स्रोत थियो। यो कोष तराईबाट नेपाली क्षेत्रको विस्तारको क्रममा युद्ध लागत, शासकहरूको मोज मस्ती र आनन्दको लागि लागत र अन्य आवश्यक प्रशासनिक लागत कायम गर्नका लागि आपूर्ति गरिएको थियो। तराई भूमिका वासीहरू शासकहरूको क्रूरता, अन्याय र अमानवीय व्यवहारबाट पीडित थिए र शासकको रुचि पूरा गर्न मौद्रिक शोषणको शिकार भए। सन् 1814 बेलायती इस्ट इन्डिया कम्पनीले तराईका 4 पोस्टहरूबाट नेपालमा आक्रमण गरे। त्यसबेला शोषणको शिकार भएका तराईवासीहरूले क्रूरता र अन्यायपूर्ण व्यवहारको विरुद्ध नेपाल सरकारसँग विद्रोह गर्न तयारी गरिरहेका थिए। अन्याय र शोषणको विरुद्ध विद्रोह गर्न पूर्वी तराईका असङ्गठित व्यक्तिहरूको समूहले क्रान्तिको नाममा शासकहरूको विरुद्धको युद्धमा इस्ट इन्डिया कम्पनीलाई सहयोग गरे। नेपालका शासकहरूले त्यो युद्ध इस्ट इन्डिया कम्पनीको विरुद्ध हारे र आत्मसमर्पण गरे। दुवै पक्षले सन् 1815 डिसेम्बर 2 मा सुगौली सन्धिमा हस्ताक्षर गरे र युद्धको अन्त्यको घोषणा गरे। इस्ट इन्डिया कम्पनीले तराईलाई विभाजित गर्यो र नेपाललाई केही क्षेत्र प्रदान गरियो। तराईको क्षेत्र पाएपछि नेपाल सरकारले तराई जनतालाई शत्रुको रूपमा व्यवहार गर्न थाल्यो। सन् 1816 मा भारतमा शासन गर्दै गरेका ब्रिटिस सेनाले नेपाली सेनालाई परास्त गर्यो। त्यसबेला मधेसका केही जग्गा मालिकहरूले युद्धको बेला बेलायतीहरूलाई सहयोग गरेका थिए। तर सबै मधेसीहरूलाई बेलायती अनुयायी र नेपालको विरोधी भनेर लेबल लगाइएको थियो, जसले उनीहरूलाई बदनाम पनि गरे। बेलायती र तत्कालीन राजा बीचको सुगौली सन्धि सम्झौताको 7औं लेखमा भनिएको छ कि मधेसमा बसोबास गर्ने नेपाली जनताको विरुद्ध नेपाल सरकारले कुनै कारबाही लिने छैन। तर केही मधेसीहरूको छलको दण्ड सारा मधेसवासीहरूले भोगे। जङ्गबहादुरको समयमा जङ्गबहादुर ब्रिटिस शासनको विरुद्ध सिपाही विद्रोह भारतीय आन्दोलनलाई दबाउन 3000 सेनाको नेतृत्व गर्दै भारत गएका थिए, जुन सन् 1857 देखि 1859 सम्म भएको थियो। बेलायती सरकारले नेपाललाई तराईका केही जग्गा नेपाललाई फर्काए। यो भूमि भारतको स्वतन्त्रताको लागि लडाकुहरूलाई दबाउन ब्रिटिस सरकारलाई राणाको समर्थनका लागि पुरस्कारको रूपमा प्रदान गरिएको थियो। नेपाल सरकारले त्यस क्षेत्रलाई नयाँ मुलुक भन्ने नाम दियो। सन् 1861 पछि जङ्गबहादुरको आदेशमा तराईका मानिसहरूले अन्नको सट्टा नगद नै कर स्वरूप तिर्नुपर्ने भयो। राणा शासकहरूले एउटा नियम पहाडी मुलका लागि बनाए र अर्को तराई मुलका लागि। जङ्गबहादुर राणाको समयमा धारा 152 हत्याको सम्बन्धमा पहाडका नेपालीले 10 देखि 25 रुपैयाँमा जमानत लिन सक्थे, तर तराईका बासिन्दाहरूले भने 100 रुपैयाँ तिर्नु पर्थ्यो। तराईका बासिन्दाहरूले विदेशीहरूले जस्तै काठमाडौँ भ्रमण गर्नको लागि अनुमति पत्र वा भिजा लिनै पर्ने जस्ता नियमहरू थियो। केवल महाशिवरात्रिमा भारतीयहरूसहित तराईका बासिन्दाहरूलाई अनुमति बिना काठमाडौँ प्रवेश गर्न अनुमति थियो। सन् 1951 को समयमा मधेसी जनताले प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याए, तर उनीहरूले राज्यबाट अपेक्षा गरेको कुरा त्यो बराबरको सहभागिता भने प्राप्त गरेनन्। सन् 1951 मा नेपाली शासकहरूले जनसङ्ख्या वितरणको नाममा तराईका जग्गाहरू नियन्त्रण गर्न तराईका बासिन्दाहरूलाई विस्थापित गर्ने षड्यन्त्र गरे। इस्ट इन्डिया कम्पनीले तराईलाई नेपाल फर्काएपछि नेपाली शासकहरू तराईमा आफ्नो नियन्त्रण चाहन्थे। त्यसैले तिनीहरूले तराईमा पहाडी इलाकाका मानिसहरूलाई वीरता र गुठीको नाममा बस्न लगाए। मैथिलीहरू वा तराईका मानिसहरूलाई आफ्नै भूमिमा समेत उपेक्षित हुन थाले। तराईका आदिवासीहरू पुनर्स्थापनाको योजनासहित विभिन्न विभाग, कम्पनी, परियोजना र आवास कम्पनीहरूका कारण आफ्ना मूल जग्गाबाट विस्थापित हुन बाध्य भए। धेरै मधेसका गाउँ र सहरहरू राजा र शाही परिवारका सदस्यको नाममा सृजना गरिएको थियो। आदिवासीहरू जस्तै सतार, राजवंशी, थारू, धिमाल, जगड
गङ्गै र अन्य विस्थापित भएका थिए र तिनीहरू शरणका लागि भारत जानु परेको थियो। बिस्तारै समय आयो जब मैथिलीहरूलाई भारतीय मूलका नेपाली भनियो। सन् 1954 राष्ट्रिय योजना आयोगले मधेसमा हिन्दी प्रयोग हुने विश्वविद्यालयहरूमा सरकारी र शिक्षण दुवैको लागि नेपाली भाषा बाध्य पार्ने सिफारिस गरे। सन् 1956 डाक्टर केआई सिंहको सरकारले हिन्दी पढाउन प्रतिबन्ध लगायो, जसले जनसङ्ख्यालाई हिन्दी समर्थक र हिन्दी विरुद्ध विभाजित गर्यो। तराईमा हिन्दी भाषालाई बचाउन समिति गठन हुन थाल्यो। सन् 1958 सम्ममा तराईका बासिन्दाहरूले काठमाडौँ भ्रमणका लागि भिसा लिनुपर्ने नियम थियो। सन् 1959 पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले मधेसको पाठ्यक्रममा हिन्दी ल्याए, तर राजा महेन्द्रले हाम्रो भाषा हाम्रो वेश प्राणभन्दा प्यारो छ भन्ने नारा ल्याए र यसलाई खारेज गरे। सन् 1960 को दशकमा पश्चिमी तराईका आदिवासी जनताको विभेद र शोषण अन्त्य गर्न तराई मुक्ति मोर्चा स्थापना भयो। तराईवासीहरू नागरिकताबाट वञ्चित गरिएको थियो र उनीहरूको जग्गा कब्जा हुँदै गएको भएर तराई मुक्ति मोर्चाका लडाकुहरूले भेदभावको विरुद्ध हतियार उठाउन निर्णय गरे। तिनीहरूले छापामार युद्ध रणनीतिको साथ सशस्त्र क्रान्ति सुरु गरे। यसपछि नेपाल सरकारले तराई समूहका नेताहरूलाई मार्न सुरु गरे। सन् 1963 जुनमा नेपाली पुलिसले नेता रामजी मिश्रलाई मारे। त्यस्तै सन् 1967 अगस्तमा उक्त समूहका अध्यक्ष रघुनाथ राय यादवलाई साई नेपाली सेनाले गोली हानी मारे। सन् 1969 अर्को अध्यक्ष सत्यदेव मणि त्रिपाठीलाई उत्तरी प्रदेशका बोर्डर नौ तुनानावामा गोली हानी मारियो। तराईका धेरै सङ्गठनहरूले केन्द्रीय शासकको अत्याचारको विरुद्ध हतियार वा हतियार बिना विद्रोह गरेका थिए, तर प्रत्येक पटक उनीहरूको दमन गरियो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले तराईका बासिन्दाहरूको समस्यालाई आफ्नो एजेन्डा र नीतिमा समावेश गरेपछि तराईवासीहरूले कम्युनिस्ट पार्टी नेपाल माओवादीलाई सरकार विरुद्धको सशस्त्र सङ्घर्षमा 8 वर्षभन्दा बढी समयसम्म सहयोग गरे, तर फेरि कम्युनिस्ट पार्टी माओवादीमा असमानताको शिकार भए। भाषाहरूका अनुसार मधेसलाई मध्य, सुदूर र पश्चिमी क्षेत्रमा क्रमशः मैथिली, भोजपुरी र अवधीमा विभाजित गरिएको छ। मधेसी जातहरूमा थारू, यादव, मुस्लिम, तेली, चमार, कोयार, ब्राह्मण, भूमिहार, अमात, माली, तत्मा, कानु, रौनियार, राजधोबी, तमोली, कथोनिया, हजाम, सोनार, लोहार, ताजपुरिया, बन्तार, झङ्गार, धनुक, राजवंशी, मेचे, सतार, धिमाल, मुसार, डोम, दुसर जस्ता विभिन्न जात वा जातीय समूहहरूमा बाँडिएको छ। मधेसीहरू मुख्यतः हिन्दू धर्मका छन् भने केही बौद्ध, इसाई र मुसलमान धर्मका पनि छन्। आज पनि मधेसीहरूलाई सम्मान, संसाधन र अवसरमा पहुँच गर्नबाट प्रतिबन्ध गरिएको छ। उनीहरूलाई बुझ्ने, व्यवहार गर्ने र अनुमानित गर्ने धारणाले उनीहरू मूल नेपालीको रूपमा महसुस गर्दैनन्। मधेसीहरूलाई मधिसे, मर्सिया, काले, धोती, हप्सी, भारतीय भनेर केही कथित साँचो वा वास्तविक नेपालीहरूद्वारा उनीहरूलाई हेप्छन्। यदि देवी सीता र भगवान बुद्ध मधेसका बावजुद नेपालका हुन् भने मधेसीहरूलाई भारतीय र भारतीयहरूलाई मधेसी भनेर चिनाउन मिल्दैन। वास्तवमा तिब्बतका मङ्गोलियनहरू बाहेक सबै नेपालीको जरा भारतबाट आएको थियो। कर्नाटक राजवंश राजाहरूले काठमाडौँ शासन गरे र राणा भारतको राजस्थानबाट बसाइ सरेका थिए। नेपालमा लैङ्गिक भेदभाव, जातीय भेदभाव र भौगोलिक स्थानका आधारित भेदभाव रहेको छ। पृथ्वीनारायण शाहको समयदेखि नै नेपाली सेनामा मधेसीहरूमाथि अघोषित प्रतिबन्ध लगाइएको थियो। तराईका मातृभाषालाई विदेशी भाषा भनेर चिनिन्छ। धन्यवाद।